अब हामी ग्राफिकल रिप्रेजेन्टेसन अफ सिम्पल हार्मोनिक मोसन त्यो सुरु गर्छौँ र कुनै कुराको पनि ग्राफिकल रिप्रेजेन्टेसन गर्न सक्यो भने चाहिँ एकदमै त्यो चाहिँ हेल्पफुल हुन्छ है। ग्राफ बनाउन जान्नु कुनै कुराको है, कुनै इन्फर्मेसनबाट ग्राफ बनाउन जान्नु र ग्राफ पढ्न जान्नु, ग्राफ रिड गर्न जान्नु भनेपछि त्यो धेरै हेल्पफुल हुन्छ। काइनेमेटिक्सको च्याप्टरमा पनि ग्राफिकल्ली हामीले धेरै न्युमेरिकलहरू सल्भ गर्न सक्छौँ, त्यही भएर ग्राफ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो है। ग्राफबाट चाहिँ धेरै कुराको हामी सल्भ गर्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन के गर्छौँ, एउटा डिस्प्लेसमेन्ट र एङ्गल टिटा, टिटा इज इक्वल टु ओमेगा टी, डिस्प्लेसमेन्ट वाई र टिटाको ग्राफ बनाउँछौँ। त्यस्तै हामी भेलोसिटीको पनि त्यस्तै गर्छौँ, भेलोसिटी र टिटाको ग्राफ बनाउँछौँ, त्यस्तै एक्सेलरेसनको पनि ग्राफ बनाउँछौँ। त्यसपछि हामी पहिला सुरुमा डिस्प्लेसमेन्ट र टिटाको ग्राफ बनाउँछौँ। टिटा भनेको यहाँ के हो, टिटा भनेको कहाँबाट आउँछ, सर्कुलर बनाउनु पर्छ है। एउटा हाम्रो ओसिलेट, यो चाहिँ सिम्पल हार्मोनिक मोसन हो, सिम्पल हार्मोनिक मोसनमा चाहिँ टु एन्ड फ्रो मोसन हुन्छ होइन, त्यो चाहिँ हामी गरिसकेछौँ। त्यही भएर सिम्पल हार्मोनिक मोसन देख्ने बित्तिकै एउटा हामी सर्कुलर मोसन, एउटा सर्कुलर पाथ बनाउनु पर्छ। यो एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन, यो हाम्रो मेन पोजिसन, ठिक छ। यो सर्कुलर मोसनको हाम्रो यो फुट अफ पर्पेन्डिकुलर, पार्टिकल सर्कुलर मोसनमा मुभ गर्यो भने त्यसको फुट अफ पर्पेन्डिकुलर केमा मुभ गर्छ, हाम्रो सिम्पल हार्मोनिक मोसन टु एन्ड फ्रो मुभ गर्छ, यो चाहिँ फुट अफ पर्पेन्डिकुलर, ठिक छ। यो चाहिँ पार्टिकल चाहिँ यसरी सर्कुलर पाथमा मुभ गर्यो भने फुट अफ पर्पेन्डिकुलर सिम्पल हार्मोनिक मोसनमा मुभ गर्छ र त्यसैबाट चाहिँ हामी सबै कुराहरू डिराइभ गरेका छौँ। त्यसपछि अब हामी यो एक्सट्रिम पोजिसन, यो मेन पोजिसन, यो एक्सट्रिम पोजिसनमा छ पार्टिकल, चाहिँ हामी चाहिँ अहिलेलाई भेलोसिटी कहाँदेखि सुरु भएको भनेर, पार्टिकलको मोसन कहाँदेखि सुरु भएको भनेर हामी एक्सट्रिमबाट चाहिँ सुरु भएको भनेर हामी गर्छौँ है, एक्सट्रिमबाट सुरु भएको भनेर गर्छौँ। यहाँबाट चाहिँ हामी पोजिसन वान मान्छौँ, यहाँबाट चाहिँ अब मोसनलाई कन्टिन्यू गर्छौँ है। यसरी अब पार्टिकल यसरी मुभ भइरह, यसरी, ठिक छ। त्यो हुँदाखेरि यो चाहिँ यहाँ चाहिँ के हुन्छ, फुट अफ पर्पेन्डिकुलर यसरी मुभ हुन्छ, यसरी मुभ हुन्छ, ठिक छ। भनेपछि टिटा इजकल टु यसरी बढ्छ, टिटा यो भयो, टिटा बढ्दै जान्छ, यो एक्सट्रिम पोजिसनबाट कहाँ आउँछ, एउटा मेन पोजिसनमा आउँछ। भनेपछि अब हामी यहाँ ग्राफ बनाउँदाखेरि यसरी टिटा इजकल टु जिरो हुँदाखेरि पार्टिकल चाहिँ एक्सट्रिम पोजिसनमा छ, सपोज है, पार्टिकल एक्सट्रिम पोजिसनबाट चाहिँ सुरु भयो भनेर हामी यहाँ ग्राफ बनाउँदाखेरि गऱ्यौँ, ठिक छ। सुरु भयो भन्नुको मिनिङ इनिसियल भेलोसिटी जिरोबाट सुरु भयो भन्नेको होइन है, यो चाहिँ आफ्नो एउटा सिम्पल हार्मोनिक मोसनमा छ, तर हामी चाहिँ कहाँबाट लिने, किनभने यो त टु एन्ड फोर यसरी कन्टिन्यू भएको भइ गर्छ है, रिपिट भएको भइ, मोसन रिपिट भएको भइ गर्छ, भनेपछि एउटा पोइन्टबाट चाहिँ हामी सुरु गर्ने ग्राफ बनाउनु है। अब मैले पोइन्ट माने एक्सट्रिम पोइन्टमा है, एक्सट्रिम पोइन्टमा चाहिँ मैले पोइन्ट माने सुरु भएको ग्राफ बनाउनलाई। त्यसपछि टिटा इजकल टु जिरो हुँदाखेरि पार्टिकल सपोज एक्सट्रिम पोजिसनमा थियो, त्यसको डिस्प्लेसमेन्ट के भयो, वाई इजकल टु ए भयो है, वाई इजकल टु ए। त्यसपछि टिटा अब बढ्दै जाँदाखेरि टिटा कहाँ पुग्छ, मेन पोजिसनमा पुग्छ, यसरी टिटा यसरी बढ्दै जाँदाखेरि है टिटा कहाँ पुग्छ, मेन पोजिसनमा पुग्छ, त्यसको के हुन्छ, डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट भनेको वाई फ्रम द मेन पोजिसन, पार्टिकलको मेन पोजिसनबाट डिस्टेन्स हो है। त्यही भएर वाई के हुन्छ, घट्दै जान्छ। यहाँ कुरा बुझेको छ कि बुझेको छैन, यहाँ चाहिँ पार्टिकल यसरी मेन पोजिसनतिर गइरह भने डिस्प्लेसमेन्ट भनेको त पार्टिकलको कति पर छ, पार्टिकल मेन पोजिसनबाट हो है, भनेपछि मेन पोजिसनतिर गइरहेछ भनेपछि हाम्रो चाहिँ वाई के छ, घट्दै गइरहेछ कि छैन, यसरी पार्टिकल के गइरहेछ, मेन पोजिसनतिर गइरहेछ, भनेपछि वाई घट्दै गइरहेछ, भनेको मतलब अब हाम्रो
टिटा इजकल टू समथिङ भयो हुँदाखेरि हाम्रो वाई घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ र कहाँ पुग्छ यहाँ पुग्छ। यो भनेको मेन पोजिसन आयो, ठिक छ, मेन पोजिसन आयो जहाँ चाहिँ के छ वाई इजकल टू जिरो छ है। वाई इजकल टू जिरो लाइन यो हो, ठिक छ, यो लाइन चाहिँ वाई इजकल टू जिरो लाइन हो है। त्यहाँ चाहिँ टिटा इजकल टू कति हुँदाखेरि टिटा इजकल टू पाई बाई टू हुँदाखेरि है, यति टिटा इजकल टू पाई बाई टू हुँदाखेरि हाम्रो वाई इजकल टू जिरो भयो है। अब त्यस्तै हामी ग्राफ बनाउँछौँ। अब हाम्रो टिटा फेरि पाई बाई टूभन्दा बढ्दैछ, बढ्दैछ भने हाम्रो वाई के कतातिर बढ्दैछ, अर्कोतिर बढ्दैछ है। एकातिरलाई हामी प्लस ए मान्छौँ, ठिक छ, यो मेटाइदिउँ मेटाइदिउँ। एउटातिरलाई हामी प्लस ए है एम्प्लिच्युड, यो डिस्टेन्सलाई हामी प्लस ए मान्छौँ, यसलाई यो चाहिँ जिरो पोजिसन, यो चाहिँ माइनस ए। एउटालाई प्लस ए मान्यो भने अर्कोलाई माइनस ए भनेको चाहिँ हाम्रो म्याक्सिमम डिस्प्लेसमेन्ट है, त्यो भनेको पार्टिकलको मिन पोजिसनबाट म्याक्सिमम् कति पर हुनसक्छ त्यो त्यो चाहिँ हाम्रो एम्प्लिच्युड पर हुनसक्छ है। त्यो भनेको हाम्रो एम्प्लिच्युड हो, वाई म्याक्स इजकल टु ए है। एउटा साइडतिरको हामी प्लस मान्छौँ, अर्को साइडतिरको माइनस मान्छौँ। जतातिरको प्लस माने जतातिरको माने नि भयो, अहिलेलाई मैले यतातिरकोलाई प्लस माने है। यहाँबाट चाहिँ हाम्रो मोसन स्टार्ट भयो भने है यताकोलाई प्लस माने, ग्राफमा पनि मैले प्लसतिर प्लट गरेछु है। अब चाहिँ हाम्रो चाहिँ पार्टिकल कहाँ पुग्यो, मेन पोजिसनबाट यतातिर पुग्दैछ है। टिटा भनेको चिज बढ्दैछ, टिटा भनेको चिज बढ्दैछ, यसरी पार्टिकल यसरी टिटा भनेको चिज बढ्दैछ र यसरी हाम्रो फेरि अर्को एक्सट्रिम पोजिसनमा पुग्छ हाम्रो, ठिक छ। मान्छे टिटा इजकल टु बढ्दैछ बढ्दैछ है, हाम्रो वाई पनि के हुँदैछ बढ्दैछ, तर अर्को साइडतिर है, अर्को साइडतिर त्यो भनेको माइनस एतिर। यसरी हाम्रो यो ग्राफ भयो, ठिक छ। अब त्यस्तै फेरि फेरि यो पार्टिकल यहाँ पुग्यो भने हाम्रो के भयो, टिटा चाहिँ बढ्दैछ है, टिटा बढ्दैछ, टिटा बढ्दैछ, हाम्रो के घट्दैछ, वाई घट्दैछ है। वाई भनेको चिज घट्दैछ कताबाट, माइनस साइड माइनसपट्टितिरबाट घट्दैछ। वाई भनेको हाम्रो डिस्प्लेसमेन्ट अफ पार्टिकल अथवा पार्टिकलको पोजिसन फ्रम द मेन पोजिसन, मेन पोजिसनबाट कति टाढा छ त्यो चाहिँ हाम्रो वाई हो। अब हामी यसरी टिटा इजकल टु कति हुँदाखेरि, टिटा इजकल टु यो पाई बाई टू, फेरि यो टिटा फेरि पाई बाई टू हुँदाखेरि फेरि एक्सट्रिम पोजिसनमा पुगेको थियो है। अब फेरि पाई बाई टू हुँदाखेरि फेरि त्यो मेन पोजिसनमा पुग्छ है। मेन पोजिसन भनेको वाई इजकल टु जिरो, ठिक छ, ठिक छ है। अब चाहिँ फेरि मेन पोजिसनबाट अझै टिटा बढ्दैछ, पाई बाई टू, पाई बाई टू होइन, बढ्दैछ अझै, बढ्दैछ बढ्दैछ। यसरी हाम्रो चाहिँ कहाँ पुग्छ, फेरि एक्सट्रिम पोजिसनमा पुग्छ, ठिक छ। भनेपछि फेरि यो के भयो, पाई बाई टू, फेरि पाई बाई टू हुँदाखेरि फेरि एक्सट्रिम पोजिसनमा पुग्यो। अब यही ग्राफ के हुन्छ हाम्रो, रिपिट हुन्छ है। यसरी यसरी जुन हाम्रो ग्राफ बन्यो यही ग्राफ अब फेरि रिपिट हुन्छ यहाँबाट, ठिक छ। यहाँबाट सेम टु सेम अब त्यही पोजिसनमा पुग्यो जहाँबाट मोसन मैले सुरु माने थिएँ है। एउटा कम्प्लिट साइकल भयो, अब फेरि के हुन्छ, त्यही रिपिट हुन्छ। भनेपछि ग्राफ पनि के हुन्छ, त्यही रिपिट हुन्छ, ठिक छ। यहाँबाट ग्राफ के हुन्छ, त्यही रिपिट हुन्छ, पुरानै ग्राफ रिपिट हुन्छ यहाँबाट यसरी है। भनेपछि पिरियड कति हुने रहेछ, टु पाई हुने रहेछ। सबै यो पाई बाई टू पाई बाई टू पाई बाई टू पाई बाई टू चारवटा पाई बाई टू जोडेपछि हाम्रो के आउँछ, टु पाई आउँछ। हाम्रो टु पाई भनेको पिरियड हो है। टु पाईबाट चाहिँ हाम्रो के हुन्छ, सेम कुरा रिपिट हुन्छ, ठिक छ। यो हाम्रो के को ग्राफ हो, डिस्प्लेसमेन्ट र टिटाको ग्राफ हो, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो यो ग्राफको नेचर चाहिँ केसित म्याच खानुपर्छ, वाई इजकल टु ए साइन टिटा है। तर हामीलाई यहाँ के छ, हाम्रो यो वाई इजकल टु ए साइन टिटा हामी त्यतिखेर हामी डिराइभ गरेका थियौँ है। डिराइभ गरेको भन्दा पनि
त्यो भिडियोमा चाहिँ हामी यसको चाहिँ राम्रोसित एक्सप्लानेसन अनि इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन त्यसमा चाहिँ हामी यसको बारेमा राम्रोसित डिटेलमा भनेका थियौँ। अहिले चाहिँ हाम्रो के बुझौँ भन्दाखेरि यो डिस्प्लेसमेन्ट इजकल टु एसआइन टिटा आयो है, भनेपछि यसको ग्राफ वाईको र आरको भेरिएबल छ टिटा है, बाँकी त अरू सबै के हुन्, ए भनेको त कन्स्टेन्ट हो है, र वाई र टिटाको ग्राफ बनाउँदाखेरि हाम्रो के हुनुपर्छ, साइनको फङ्सनमा जानुपर्छ कि पर्दैन, वाई इजकल टु साइन टिटा अगाडि ए छ है, भनेपछि वाईको त के हुनु पऱ्यो, साइनको फङ्सनमा जानु पऱ्यो है, साइनको फङ्सनमा जाँदाखेरि यसको ग्राफ गराउँदाखेरि वाई र टिटाको यसरी ग्राफ गरायो भने यसरी हाम्रो चाहिँ साइनको ग्राफ आउनु पऱ्यो है, साइन फङ्सनको ग्राफ आउनु पऱ्यो। तर हाम्रो चाहिँ यहाँ ग्राफ कस्तो आएको छ त, यहाँ हेर त त्यस्तो आएछ, मिलिरहेछ त ग्राफ, दुइटा ग्राफ, यो दुइटा ग्राफ मिलिरहेछ त, मिलिरहेको छैन है, किन मिलिरहेको छैन हो, यही कुराको लागि मैले एक्सट्रिम पोजिसनबाट यहाँ मानेको थिएँ। हाम्रो यो फर्मुला डिराइभ गर्दाखेरि हामीले यो टिटा कहाँबाट मानेको थियौँ, मेन पोजिसनबाट मानेको थियौँ है, मेन पोजिसनबाट मान्यौँ भने हाम्रो ग्राफ अहिले पनि यस्तै आउँछ है। सो अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि यो ग्राफ चाहिँ कसको कस फङ्सनको ग्राफ जस्तो छ है, यो यतामाथि आएको ग्राफ चाहिँ कस्तो छ, कस फङ्सनको ग्राफ जस्तो छ ठिक छ, र हाम्रो चाहिँ वाईको इक्वेसन केमा छ, साइन फङ्सनमा छ है, वाईको इक्वेसन साइन फङ्सनमा छ, हाम्रो अहिले बनाएको ग्राफ चाहिँ कसको फङ्सनको ग्राफ जस्तो छ, हाम्रो आउनुपर्ने ग्राफ कस्तो हो, साइन फङ्सनको ग्राफ जस्तो आउनुपर्ने हो ठिक छ। तर यसमा फरक के भयो भने हाम्रो चाहिँ यो टिटा भनेको हामीले चाहिँ मेन पोजिसनबाट नलिएर हामी एक्सट्रिम पोजिसनबाट लियौँ यहाँ है, टिटा भनेको हाम्रो मोसन कहाँदेखि सुरु भयो भन्दाखेरि हामी एक्सट्रिम पोजिसनबाट पोजिसन वान है, यहाँबाट चाहिँ हामी मोसनको रिफरेन्स मानेर है यहाँबाट चाहिँ सुरु गऱ्यौँ है, यहाँबाट सुरु गऱ्यौँ यसरी एक्सट्रिम पोजिसनबाट हामी मोसन मानेर रिफरेन्स मानेर है, एउटा पोइन्ट रिफरेन्स मानेर त्यहाँबाट चाहिँ हामी यो ग्राफ बनाउन सुरु गरेका हौँ है। अब हाम्रो चाहिँ साइन फङ्सन र कस फङ्सनको ग्राफ सबै मिल्छ है, सबै कुरा मिल्छ, जस्ट यिनीहरूको दुइटा के हुन्छ, फेज मात्रै पाई बाई टूले डिफर गर्छ ठिक छ। साइनको फङ्सन मैले गराएँ भने, साइन फङ्सनको ग्राफ गराएँ भने साइन फङ्सनको ग्राफ यस्तो खाले आउँछ है, जसको चाहिँ यहाँ साइन जिरो राख्दाखेरि जिरो हुन्छ है, टिटा इजकल टु जिरो राख्दाखेरि टिटा र यो साइन टिटा, वाई इजकल टु साइन टिटा, हो यसरी ग्राफ गरायो भने के हुन्छ, यसको म्याक्सिमम् भ्यालु चाहिँ वान भयो है, अहिले यहाँ ए राख्यो भने चाहिँ म्याक्सिमम् भ्यालु ए हुन्छ है, मिनिमम भ्यालु माइनस ए हुन्छ ठिक छ, वाई इजकल टु ए साइन टिटा राख्यो भने, तर वाई इजकल टु साइन टिटा मात्र राख्यो भने के हुन्छ, वान र माइनस वान हाम्रो चाहिँ के हुन्छ, म्याक्सिमम् भ्यालु र मिनिमम भ्यालु हुन्छ ठिक छ यसरी है। र टिटा इजकल टु जिरो हुँदाखेरि साइनको भ्यालु जिरो आउँछ है, र टिटा इजकल टु पाई बाई टू हुँदाखेरि साइनको भ्यालु म्याक्सिमम् आउँछ यसरी है, यसरी थियो हाम्रो ग्राफ पनि के आउनुपर्ने, यस्तो आउनुपर्ने कि पर्दैन थियो, पर्थ्यो है, तर हाम्रो चाहिँ के थियो, त्यहाँ टिटा इजकल टु जिरो भन्दाखेरि हाम्रो के थियो, टिटा इजकल टु जिरो चाहिँ मेन पोजिसन त्यहाँबाट चाहिँ हाम्रो रेफरेन्स लिए थियो, यो फर्मुला हामीले डिराइभ गऱ्यौँ नि जुन वाई इजकल टु एसआइन टिटा, वाई इजकल टु एसआइन टिटा फर्मुला डिराइभ गर्दाखेरि त्यो टिटा कहाँबाट लिएको टिटा थियो, मेन पोजिसनबाट लिएको टिटा थियो है, त्यही भएर चाहिँ मैले अहिले पनि मैले के गरेँ भने यहाँ चाहिँ मेन पोजिसनबाट चाहिँ मोसन मान्यो भने मेरो ग्राफ चाहिँ कस्तो आउँछ, यस्तै आउँछ है, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब चाहिँ मैले यसमा जस्ट एउटा कुरा के देखाउँछु भन्दाखेरि साइन टिटाको ग्राफ र कस टिटाको ग्राफ, टिटा वाई इजकल टु कस टिटा है, यसको दुइटाको ग्राफ भनेको हाम्रो यसरी हाम्रो हुन्छ है, जस्ट इन दुइटामा के फरक छ भन्दाखेरि हाम्रो पाई बाई टूको फेज मात्रै फरक छ है, हेर त यति भाग मात्रै हेर त साइन फङ्सनको यति भागभन्दा यतातिर हेर त यो के हुन्छ हाम्रो यति भाग हेर्दाखेरि हाम्रो के देखिन्छ, यो
यति भाग हेर्दाखेरि हाम्रो कसको जस्तो देखियो कि देखियो होइन, भनेपछि साइन र कसको ग्राफ एउटै हो, जस्ट हाम्रो के फरक छ, फेज फरक छ कतिले, पाई बाई टूले, ठिक छ, हाम्रो फेज फरक छ कतिले, पाई बाई टूले, हाम्रो फेज एङ्गल फरक छ है, साइनको ग्राफ र कसको ग्राफ उही हो, ठिक छ। त्यसपछि हामीले अहिले आएको ग्राफ, जुन यो अहिले आएको जुन यो ग्राफ छ, वाई र टिटाको जुन यो ग्राफ छ, भनेपछि यो कुन फङ्सनमा आधारित छ, अब यो ग्राफ अनुसार फङ्सन बनाउनु पर्यो होइन, यो ग्राफ अनुसार फङ्सन बनाउँदाखेरि हाम्रो यसको वाई इजकल टु ए साइन टिटा गऱ्यो भने यो हाम्रो गलत भयो, ठिक छ। यो ग्राफ दियो, सपोज यो ग्राफ दियो, अनि वाट इज द रिलेसन बिट्विन वाई एन्ड टिटा भनेर, अथवा वाईको चाहिँ कुन चाहिँ इक्वेसन करेक्ट हो भनेर भन्यो भने हाम्रो चाहिँ इक्वेसन दिएको हुनसक्छ है, अप्सन वानमा वाई इजकल टु ए साइन टिटा है, अप्सन टूमा वाई इजकल टु ए कस टिटा, यसरी दिएको हुनसक्छ है। भनेपछि हाम्रो कुन करेक्ट हो, वाई इजकल टु ए कस टिटा चाहिँ करेक्ट हो है, तर हामीले के रट्टा हानेको हुन्छौँ, वाई इजकल टु ए साइन टिटा भनेर घोकेका हुन्छौँ, तर यो ग्राफ अनुसार हाम्रो वाई इजकल टु ए कस टिटा करेक्ट हो है। अब यो कसरी म डिराइभ गरेर देखाइदिन्छु है, वाई इजकल टु ए साइन टिटा हामी डिराइभ गरेको थियौँ है, अब यसमा चाहिँ हामी वाई इजकल टु त्यो टिटा कहाँबाट एङ्गल थियो, हाम्रो एङ्गल थियो मेन पोजिसनदेखि है, मेन पोजिसनदेखि हाम्रो के थियो, एङ्गल थियो है। भनेपछि एक्सट्रिम पोजिसनबाट मैले त्यो एङ्गल लिएँ भने है, यसलाई मेटाउँ सबैलाई, यो हाम्रो मेन पोजिसन हो, यसलाई पनि मेटाउँ, यो हाम्रो मेन पोजिसन हो है, यो मेन पोजिसन हो, र हाम्रो एङ्गल के थियो, यहाँबाट यसरी एङ्गल थियो टिटा है, ठिक छ, ठिक छ है। अब मलाई के गर्नु छ, एक्सट्रिम पोजिसनबाट यो एङ्गल लिनु छ भने एक्सट्रिम पोजिसनबाट एङ्गल अल्फा इजकल टु के हुन्छ, पाई बाई टू प्लस टिटा हुन्छ कि हुँदैन, हुन्छ है, के हुन्छ, अल्फा इजकल टु सपोज मलाई एक्सट्रिम पोजिसनबाट त्यही पार्टिकलको के लिनु छ, एङ्गल लिनु छ है, सपोज अल्फा हो त्यो एङ्गल है, यति पुरै एङ्गल के हो, अल्फा हो, ठिक छ, ठिक छ है, एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल अल्फा हो, त्यो कुरा बुझौँ है। भनेपछि अल्फा इजकल टु हामी के लेख्न सक्यौँ, पाई बाई टू प्लस टिटा लेख्न सक्यौँ कि सकेनौँ, सक्यौँ है। भनेपछि टिटा इजकल टु के आयो, पाई बाई टू माइनस अल्फा आयो कि आएन, आयो है। भनेपछि टिटाको ठाउँमा वाई इजकल टु के छ हामीसित रिलेसन, वाई इजकल टु ए साइन टिटा छ, वाई इजकल टु ए साइन टिटालाई है, वाई इजकल टु यो यसरी हेरौँ, वाई इजकल टु के छ, ए साइन टिटा छ, वाई इजकल टु ए साइन टिटालाई हामी के लेख्न सक्यौँ, पाई बाई टू माइनस अल्फा लेख्न सक्यौँ कि सकेनौँ, सक्यौँ है। यहाँबाट यहाँबाट के गर्ने, टिटा इजकल टु पाई बाई टू माइनस अल्फा राखिदिने, त्यो भएपछि के भयो, हाम्रो केमा चेन्ज भयो, वाई इजकल टु ए पाई बाई टू माइनस अल्फा भनेको कस अल्फा भयो है। भनेपछि हाम्रो के रिलेसन पनि करेक्ट हो, वाई इजकल टु ए कस अल्फा पनि करेक्ट हो, जहाँ अल्फा भनेको के हो, अल्फा इज द एङ्गल है फ्रम एक्सट्रिम पोजिसन, एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल हो, ठिक छ, ठिक छ है, एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल अल्फा हो, एक्सट्रिम पोजिसनबाट लिएको एङ्गल हाम्रो अल्फा हो है। भनेपछि एक्सट्रिम पोजिसनबाट मैले एङ्गल राखेँ भने मैले चाहिँ मेरो फङ्सनको वाई र वाई र उसको रिलेसन के आउँछ, वाई इजकल टु ए कस टिटा आउँछ, वेयर टिटा इज द एङ्गल, वेयर टिटा इज द एङ्गल, एङ्गल है फ्रम के, मेड फ्रम एक्सट्रिम पोजिसन, एक्सट्रिम पोजिसनबाट है, ठिक छ, त्यसको ग्राफ कस्तो आउँछ, यस्तो आउँछ है, ठिक छ, ठिक छ है। भनेपछि यो कुराको कन्सेप्ट चाहिँ अब भयो है। अब हामी भेलोसिटी र उसको गरौँ, भेलोसिटी र कसको गरौँ, उसको, यो चाहिँ मेटाइदिन्छु, हामी के गरौँ अब, भेलोसिटीको र एङ्गलको गरौँ। यो ग्राफ बन्ने चिज एकदमै कन्सेप्चुअल होइन, यसमा चाहिँ ग्राफ बनाउन जान्नु र ग्राफ पढ्न जान्नु चाहिँ एकदमै हेल्पफुल र एकदमै उसो है।
चाहिँ इक्जाममा चाहिँ खासमा यो क्वेसन यस्तो खाले क्वेसन सोध्दैन, ग्राफिकल रिप्रेजेन्टेसन अफ सिम्पल हार्मोनिक मोसन भनेर है, किनभने यो च्याप्टरबाट धेरै वेटी वेटी क्वेसनहरू छन्, इक्जाममा चाहिँ यस्तो खाले क्वेसन चाहिँ सोध्दैन। अब हामी भेलोसिटी र उसको ग्राफ गराउँदाखेरि है, सपोज यो हाम्रो टिटा छ र हामी भेलोसिटीको ग्राफ गराउँदैछौँ, ठिक छ। एक्सट्रिम पोजिसनमा हाम्रो भेलोसिटी के हुन्छ, हामी कहाँबाट सुरु गरेछौँ, एक्सट्रिम पोजिसनबाट सुरु गरिरहेछौँ। एक्सट्रिम पोजिसनबाट एक्सट्रिम पोजिसनमा के हुन्छ, हाम्रो भेलोसिटी जिरो हुन्छ, ठिक छ। एक्सट्रिम पोजिसनमा हाम्रो भेलोसिटी जिरो हुन्छ है। त्यसपछि यहाँ हामी हेरौँ है, यसको सेम टु सेम हामी यहाँ गराउने हो, ठिक छ। यसको सेम टु सेम अब यहाँ के भइरहेछ, यहाँ डिस्प्लेसमेन्ट कतातिर घटिरहेको, हामीले कतातिर ए मानेछौँ, पोजिटिभ ए, पोजिटिभ यतातिरको लागि है, लेफ्टतिरको लागि हामी के मानिरहेछौँ, पोजिटिभ मानिरहेछौँ। यहाँ हेर यहाँ है, लेफ्टतिरको लागि पोजिटिभ, राइटतिरको लागि नेगेटिभ मानिरहेछौँ है, ठिक छ ठिक छ। अनि बिचको जिरो मानिरहेछ मेन पोजिसनलाई, भनेपछि हाम्रो चाहिँ माथि भनेको के हो, पोजिटिभ हो, ठिक छ। माथि भनेको के हो, पोजिटिभ। र भेलोसिटीको म्याक्सिमम् भ्यालु कति हुनसक्छ, भेलोसिटीको हाम्रो भेलोसिटीको फङ्सन के छ, भी इजकल टु के छ हाम्रो भेलोसिटीको फङ्सन, ए ओमेगा कस ओमेगा टी। अगाडिको के आयो, ए ओमेगा भनेको एउटा कन्स्ट्यान्ट आयो, यो कस ओमेगा टीको म्याक्सिमम् भ्यालु 1 हुन्छ है, र हाम्रो म्याक्सिमम् भेलोसिटी भनेको ए ओमेगा हुन्छ है, कस ओमेगा टीको म्याक्सिमम् भ्यालुमा डिपेन्ड गर्छ, ठिक छ। भनेपछि भेलोसिटी इजकल टु ए ओमेगा भयो म्याक्सिमम् भ्यालु है, र अर्को माइनस ए ओमेगा भयो, ठिक छ ठिक छ है। र हाम्रो चाहिँ यहाँ के भन्दैछु म, भेलोसिटीको हाम्रो एक्सट्रिम पोजिसन यहाँबाट सुरु भयो है, एक्सट्रिम पोजिसन कहाँबाट सुरु भयो भन्दाखेरि यहाँबाट सुरु भयो है, एक्सट्रिम पोजिसन यहाँबाट सुरु भयो, यसरी हिँड्न सुरु गऱ्यो है। भेलोसिटीको डिरेक्सन कतातिर, कतातिर डिरेक्सन, भेलोसिटीको भेलोसिटीको डिरेक्सन यतापट्टि है, यतापट्टि ठिक छ, यतापट्टि छ। हाम्रो चाहिँ डिस्प्लेसमेन्ट कता मानेको है, अघि वाई मान्दाखेरि यसरी मानेको है, वाई मान्दाखेरि हाम्रो त्यसको डिरेक्सन यसरी थियो, ठिक छ ठिक छ है। वाईको डिरेक्सन यसरी थियो, हामी अघि यहाँ ग्राफ बनाउँदाखेरि पोजिटिभ ए गऱ्यौँ नि, त्यो भनेको यस्तो हो, यहाँ ग्राफ बनाउँदाखेरि पोजिटिभ ए भनेको यो हो है, ठिक छ। भनेपछि भेलोसिटीको डिरेक्सन वाईको के छ, जस्ट अपोजिट छ यहाँ है है। भनेपछि यहाँ पार्टिकलको भेलोसिटी त जिरो भइहाल्यो है, पार्टिकल यहाँ पुगेपछि, यहाँ पुगेपछि त्यसको भेलोसिटी के हुन्छ, बढ्छ, तर त्यसको डिरेक्सन कतातिर हुन्छ, यतातिर हुन्छ है, यतातिर। भन्नुको मतलब डिस्प्लेसमेन्टको अपोजिट हुन्छ। भनेपछि यहाँ ग्राफ गराउँदाखेरि हामी चाहिँ भेलोसिटी त बढ्छ, अब कतातिर गराउने त ग्राफ, यतातिर गराउने, भेलोसिटी बढ्छ भन्नुको मतलब हामी माथि पनि गराउन सक्थ्यौँ नि यसरी, तर त्यस्तो गराउँदा के हुन्छ, मिस्टेक हुन्छ है, कतातिर गराउने, तलतिर गराउने, यसरी है, तलतिर गराउने, माइनसतिर गराउने, नेगेटिभ ओमेगा छ नि, माइनस ए ओमेगा हो, त्यतातिर गराउने, भेलोसिटी बढ्दै बढ्दै जान्छ यसरी, र भेलोसिटी म्याक्सिमम् पुग्छ यहाँ मेन पोजिसन, त्यसपछि भेलोसिटी घट्दै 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 जान्छ, भेलोसिटी हुन्छ जिरो, त्यसपछि फेरि बढ्दै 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 यो मेन पोजिसनमा जिरो पुग्यो, फेरि बढ्दै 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 यहाँ के भयो, म्याक्सिमम् भयो है, त फेरि के हुन्छ, घट्दै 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 के भयो, यहाँ चाहिँ एउटा कम्प्लिट साइकल हान्यो, फेरि त्यही एक्सट्रिम पोजिसनमा पुग्यो, एक्सट्रिम पोजिसन मेन पोजिसन, अर्को एक्सट्रिम पोजिसन, फेरि मेन पोजिसन, फेरि त्यही एक्सट्रिम पोजिसन है, ठिक छ। एक्सट्रिम पोजिसनमा भेलोसिटी के हुन्छ, जिरो हुन्छ, र अब हाम्रो के भयो, यहाँबाट के हुन्छ, फेरि रिपिट हुन्छ है। यो एक्सट्रिम पोजिसन भनेको कुन एक्सट्रिम पोजिसन हो, यो र यो सेम एक्सट्रिम पोजिसन हुन् है, यो र यो के हुन्, सेम एक्सट्रिम पोजिसन हुन्, ठिक छ। यो चाहिँ अर्कोवाला अपोजिटवाला चाहिँ एक्सट्रिम पोजिसन हो। अब चाहिँ हाम्रो के भयो, यो सेम कुरा फेरि यहाँ दोहोरिन्छ, ठिक छ, सेम कुरा यसरी दोहोरिन्छ यहाँ, यसरी हाम्रो सेम कुरा दोहोरिन्छ यसरी, ठिक छ। भनेपछि हाम्रो ग्राफ यहाँ है यस्तो बनाऊ,
ठ्याक्कै यस्तै बन्छ भन्ने कुराको प्रुफ चाहिँ यसरी हुन्छ है। यसको र यसको चाहिँ हामी रिलेसन गरेको है अहिले, भनेपछि अहिले हाम्रो अहिले हाम्रो डिस्प्लेसमेन्टको इक्वेसन के हो, वाई इजकल टु ए कस टिटा हो है, ए कस टिटा हो अहिले डिस्प्लेसमेन्टको इक्वेसन, ए साइन टिटा होइन है। टिटा ए साइन टिटा कतिखेर हुन्छ, टिटा चाहिँ मेन पोजिसनबाट चाहिँ लिएको छ भने है, मेन पोजिसनबाट चाहिँ मैले मोसन सुरु मानेछु भने है, ए साइन टिटा हो। अब भेलोसिटी भनेको के हो, डिवाई बाई डिटी हो है, डिवाई बाई डिटी, ठिक छ ठिक छ। भनेपछि यहाँ ए आयो, यो चाहिँ कस टिटालाई म के लेख्न सक्छु, कस ओमेगा टी लेख्न सक्छु, ठिक छ। कसको डेरिभेटिभ माइनस साइन हुन्छ, माइनस साइन ओमेगा टी के आउँछ, ओमेगा आउँछ, के आयो त, भेलोसिटी इजकल टु माइनस ए ओमेगा साइन ओमेगा टी आयो, ठिक छ ठिक छ है। भनेपछि यो भनेको माइनस ए ओमेगा कस टिटा आयो कि आएन, आयो है। भनेपछि कस टिटाकै के हुन्छ, फङ्सन हुन्छ भेलोसिटी भनेको है, भेलोसिटी भनेको चाहिँ यहाँ यो ग्राफ र यो ग्राफ के हुन्छ, सेम हुन्छ ठिक छ। तर हाम्रो चाहिँ के भयो, माइनस ए ओमेगा कस ओमेगा टी छ नि यहाँ,